पार्टीले आफूहरूलाई व्यवस्था गरेको भन्दै सोमबारदेखि पार्टी मुख्यालय कोटेश्वर पेरिस डाँडामा धरनामा बसेका बहिर्गमित लडाकुलाई आज प्रहरीले हटाएको छ। केन्द्रको पार्टी मुख्यालयको प्रवेशद्वारमा भित्रबाट ताला लगाएर बसेका 300 को संख्यामा रहेका बहिर्गमित लडाकुलाई प्रहरीले मुख्य प्रवेशद्वारमा भर्याङ लगाएर भित्रपछि ताला खोलेर नियन्त्रणमा लिएपछि धरना हटाएको हो। पार्टी कार्यालय परिसरमै बालबच्चा सहित धरनामा आएका उनीहरू राति त्यहीँ बसेका थिए। चिसोमा यस्तो तरिकाले बस्यो कि सुत्ने ओर्ने कुरा नभएर अरूसँग मागेर भयो नि ओढेर हामी यसरी बस्छौँ। हाम्रो लागि नि बुझिदिनु पऱ्यो, हामी पहिला कति गऱ्यौँ तिनीहरूको लागि भनेर। अहिले हामीलाई के छ ल, त्यत्रो लड्यो ल, त्यत्रो उस गरियो ल, हामीलाई अहिले केही छैन ल, तिमीहरू अयोग्य भनेर फालिदियो ल। हामी त्यसरी अयोग्य होइन, तिनीहरूलाई पहिला ओ योग्य बनाउने त हामी नै हो नि। हामीले बोलेको कुरा अहिले त लाग्छ उहाँलाई, अहिले हामीले फोन मार्फत उहाँलाई हामीले हजारौँ ज्ञापन पत्रहरू बुझाइसक्यो, हरेक प्रोग्रामहरूमा उहाँले भेटघाट गर्नु गयो, तर उहाँले हुन्छ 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 तपाईँको माग पुरा हुन्छ भन्ने कुरा मात्रै भइरहेको छ। युद्धको बेलामा पूर्णकालीन कार्यकर्ताको रूपमा काम गरेको र शान्ति प्रक्रियापछि आफूहरूलाई अयोग्य भन्दै अपहेलित गर्दा पार्टीले पहल कदमी नलिएको उनीहरूको गुनासो छ। सेना समायोजनका क्रममा 4,009 जना लडाकुलाई उमेर नपुगेको भन्दै राष्ट्रसङ्घीय मिसन अनमिनले समायोजन हुनबाट रोकेको थियो। रातो पार्टी